नमस्कार। आज म शिक्षक सेवा आयोग तयारी अन्तर्गत शिक्षक सेवा आयोगको माध्यमिक तहको पाठ्यक्रममा समेटिएको शिक्षा मनोविज्ञानको दोस्रो खण्ड वृद्धि र विकास भन्ने खण्डबाट महत्त्वपूर्ण बुँदाहरू लिएर आएको छु। सुनेर सहयोग गरिदिनु होला। प्रारम्भिक बाल विकासको उमेर समूह 3 वर्षदेखि 5 वर्ष हो। प्रारम्भिक बाल विकासको उमेर समूह 3 देखि 5 वर्ष हो। प्रारम्भिक बाल विकास मानव विकासको पूर्व बाल्यावस्थामा पर्दछ। प्रारम्भिक बाल विकास मानव विकासको पूर्व बाल्यावस्थामा पर्दछ। प्रारम्भिक बाल विकास मानव कार्यक्रममा सहजै देखिने भर्ना दर सबैका लागि शिक्षा कार्यक्रम 2015 ले 80% भर्ना गर्ने अपेक्षा गरेको थियो। यो नेपालको लक्ष्य हो। प्रारम्भिक बाल विकास मानव कार्यक्रममा चाहिँ सहजै देखिने भर्ना दर चाहिँ 2015 सम्ममा 80% पुर्याउने अपेक्षा गरेको थियो। 3 वर्ष मुनिका बालबालिकाको अभिभावकहरूलाई अभिभावक शिक्षा दिइन्छ। 3 देखि 5 वर्षका बालबालिकाका लागि समुदायमा आधारित बाल विकास कार्यक्रम मार्फत शिक्षा दिइन्छ। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले शिशु विकास कार्यक्रम 3 वर्ष पुरा भएको 5 वर्ष पुरा नभएको बालबालिकाको लागि 2 वर्ष सञ्चालन गर्न सिफारिस गरेको थियो। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले शिशु विकास कार्यक्रमको जिम्मा गाविस वा नगरपालिकालाई दिनुपर्छ भनेको थियो। सम्बन्धित गाविस वा नगरपालिकाको स्वीकृतिमा शिशु विकास केन्द्रको स्थापना गर्न सकिने व्यवस्था शिक्षा नियमावली 2058 ले गरेको थियो। 59 भएछ। बालबालिकाको अधिकारको विषयमा 2072 सालको संविधानमा धारा 39 मा मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। बालबालिकाको शिक्षा, स्वास्थ्य र पालन पोषणको जिम्मा परिवारको हुने व्यवस्था संविधानमा उल्लेख छ। किशोरावस्थालाई मानव विकासमा संक्रमणकालीन अवस्था भनेर बुझिन्छ। 12-13 वर्षदेखि 18 वर्षसम्मको उमेरको अवधिलाई किशोरावस्था भनेर चिनिन्छ। किशोरावस्थालाई टिनएजको रूपले पनि चिनिन्छ। वयस्क अवस्थाको सुरुवातसँगै किशोरावस्थाको अन्त्य हुन्छ। किशोरावस्थालाई कविहरूले जीवनको वसन्त ऋतुको रूपमा लिएका छन्। किशोरावस्थालाई मानव जीवनको आँधी बेहरीको अवस्थाको रूपमा मनोवैज्ञानिकहरूले लिएका छन्। यौवन अवस्थाको अन्त्यसँगै किशोरावस्थाको सुरुवात हुन्छ। केटीहरूमा रजस्वला र केटाहरूमा स्वप्नदोषको सुरुवात देखिएसँगै यौवन अवस्थाको अन्त्य हुन्छ। किशोरावस्था प्रजननयोग्य उमेर हो। मानव विकासको चरणमा यौवन अवस्थाको आफ्नै छुट्टै पहिचान हुँदैन। यो उत्तर बाल्यावस्था र किशोरावस्थाका बीचमा खप्टिएको हुन्छ। अवास्तविक समयको अवस्था भनेर किशोरावस्थालाई बुझिन्छ। किशोरावस्था वयस्क अवस्थाको संगार पनि हो। स्व परिचय खोज्ने र वैवाहिक जीवनको तयारी अवस्था पनि किशोरावस्था हो। किशोरावस्थामा आर्थिक सक्षमताको लागि व्यावसायिक जीवनको तयारी रहन्छ। जीवनसाथीको छनौट गरी दाम्पत्य जीवन बिताउने तथा सन्तान उत्पादन गर्ने समयावधि भनेको वयस्क अवस्था हो। वृद्धावस्थालाई पुनः यौवन चाहने उमेरको रूपमा लिइन्छ। वृद्धावस्थालाई कहाली लाग्दो उमेरको रूपमा पनि लिइन्छ। जीवनसाथीको बिछोडमा पनि समायोजन हुन सिक्ने उमेर वृद्धावस्था हो। यौन ग्रन्थीलाई उत्तेजित पार्ने पिट्युटरी ग्रन्थी हो। किशोरावस्थाका अपेक्षाहरू व्यावहारिक र वास्तविक हुन्छन्। पाचनमा गडबडी, रक्त अल्पता र थकान यौवनावस्थाका शारीरिक राम्रापनाका असरहरू हुन्। मानव विकास चरणमा स्थापित हुने समयावधि प्रौढावस्था हो। तीव्र वृद्धि र परिवर्तनको अवस्था यौवनावस्था हो। यौवनावस्था अयौनिक अवस्थाबाट यौनिक अवस्थामा हुन जाने परिवर्तन हो।
सामान्यतः यौवन अवस्थाको अवधि छोटो समयको हुन्छ। नकारात्मक अवस्था भनेर यौवन अवस्थालाई चिनिन्छ। यौवन अवस्थामा केटीको रजस्वला भएको प्रथम वर्षमा 3 देखि 6 इन्चसम्म उचाइ बढ्छ भने दोस्रो वर्षदेखि वार्षिक 2.5 देखि 5.5 इन्चसम्म उचाइ बढ्छ। रजस्वला र स्वप्नदोषको सुरुवातसँगै उत्तर बाल्यावस्था अन्त्य भई यौवन अवस्थाको सुरुवात हुन्छ। प्रजननले योग्य अवस्था किशोरावस्था हो। किशोरावस्थाको मूल्य प्रणाली साथी समूहबाट बढी प्रभावित हुन्छ। मानव शरीरमा देखिने वृद्धि र बालकको शारीरिक तथा मानसिक प्रक्रियामा आउने परिवर्तनलाई मानव विकास भनिन्छ। बाल विकास पनि भनिन्छ। मानव शरीरमा देखिने वृद्धि र बालकको शारीरिक तथा मानसिक प्रक्रियामा आउने परिवर्तनलाई मानव विकास भनिन्छ। बालकमा रहेको भावनात्मक पक्ष रिस, डर, माया, प्रेम आदि संवेगात्मक पक्षसँग सम्बन्धित छ। 2 वर्षदेखि 6 वर्षसम्मको उमेर पूर्व बाल्यावस्थाको हो। 2 वर्षदेखि 6 वर्षसम्मको उमेर पूर्व बाल्यावस्था हो। बाल समूहको उमेर उत्तर बाल्यावस्था हो। पूर्व बाल्यावस्थाका बालबालिकालाई खुसीपन पैदा गर्न एचिभमेन्ट, एफेक्सन एन्ड एक्सेप्टेन्सको क्रममा 3 A's दिनुपर्छ। एचिभमेन्ट, अफेक्सन एन्ड एक्सेप्टेन्स 3 A's। बालकको आयतकार शारीरिक स्वरूपलाई मध्यम बनोट भनिन्छ। उत्तर बाल्यावस्थाको अन्त्यसम्ममा 28 वटा स्थायी दाँत पलाउँछन्। मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई शोचनीय उमेर भनेर नामाकरण गरेका छन्। सिपहरू सिक्ने आदर्श उमेर प्रौढावस्था हो। पूर्व प्राथमिक शिक्षाको उमेर पूर्व बाल्यावस्था हो। पूर्व बाल्यावस्थामा बालबालिकालाई आफ्नो बाबुआमाको ध्यान अरूमा गएको भन्ने लागेमा देखाउने संवेग ईर्ष्या हो। पूर्व बाल्यावस्थाका बालबालिकाले आफ्नो उमेर समूहको अर्को बालबालिकाले खेलौना पाए भने देखाउने संवेग डाहा हो। पूर्व बाल्यावस्थाका बालबालिकाले आफ्नै उमेर समूहको अर्को बालबालिकाले खेलौना पाए भने देखाउने संवेग भनेको डाहा हो। गर्भावस्थाको 280 दिन पुरा भएपछि बालकको जन्म हुन्छ। गर्भावस्थाको समयमा जीवित आत्मा सियोको टुप्पो भन्दा पनि सानो हुन्छ। सामान्यतया विकासमा आनुपातिक व्यवहार र आकारमा परिवर्तन देखिन्छ। सामान्यतया विकासमा आनुपातिक भनेको अनुपातमा अनि व्यवहार र आकारमा परिवर्तन देखिन्छ। वृद्धि भनेको परिमाणात्मक परिवर्तन हो। विकास भनेको परिमाणात्मक र गुणात्मक दुवै परिवर्तन हो। विकास परिमाणात्मक भन्दा बढी गुणात्मकतासँग सम्बन्धित विषय हो। मनोविज्ञानको विकासक्रम आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान हुँदै व्यवहारको विज्ञानको रूपमा विकसित भएको हो। मनोविज्ञानको विकासक्रम आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान हुँदै व्यवहारको विज्ञानको रूपमा विकसित भएको हो। विकास शिरदेखि पाउतर्फ हुन्छ भन्ने धारणा सेफालेसिडियल लले बोकेको छ। 2 हप्तादेखि 2 वर्षसम्मको समयावधि शैशवावस्था हो। उत्तर बाल्यावस्थाको अवधि 6 वर्षदेखि 11-12 वर्षसम्मको समय हो। वंशाणुक्रम र वातावरण मानव विकासका प्रमुख निर्धारक तत्त्वहरू हुन्। मानव विकासका क्रममा 80,000 देखि 1,20,000 सम्म जिनहरू हुन्छन्। मानव विकासका क्रममा 23 जोडा क्रोमोजोम हुन्छन्। डिम्बावस्था गर्भधारणदेखि 2 हप्तासम्मको समय हो। डिम्बावस्था गर्भधारणदेखि 2 हप्तासम्मको समय हो। गर्भधारण भएको 10 दिन, सामान्यतया 9-10 दिन, 10 दिनमा जाइगोट पाठेघरमा टाँसिन्छ। मानव विकासको फेटसको अवस्थामा पूर्ण मानवको विकास भएको हुन्छ। जन्मदेखि 2 हप्तासम्मको अवधि नवजात शिशु अवस्था हो। जन्मदेखि 2 हप्तासम्मको अवधि नवजात शिशु अवस्था हो। नवजात अवस्थालाई 2 भागमा बाँडिएको छ। नवजात अवस्थालाई 2 उपभागमा बाँडिएको छ।
मानवको विभिन्न व्यवहारको अध्ययन गर्ने विज्ञान मनोविज्ञान हो। बाल समूहको उमेर उत्तर बाल्यावस्था हो। खेल समूहको उमेर भनेर उत्तर बाल्यावस्थालाई चिनिन्छ। खेल समूहको उमेर उत्तर बाल्यावस्था हो। मानव विकासमा व्यवहारवादले निरन्तर विहीनतामा विश्वास गर्दछ। मानव विकासका क्रममा व्यवहारवादले निरन्तरताको विहीनतामा विश्वास गर्छ। शरीरको केन्द्र भागबाट छेउतिरै फैलिएर हुने विकासको ढाँचालाई निकट दूरस्थ नियम भनिन्छ। शरीरको केन्द्र भागबाट छेउतिर फैलिएर हुने विकासको ढाँचालाई निकट दूरस्थ नियम भनिन्छ। मानव विकासमा 2 हप्तासम्मको अवधिलाई फ्लोटिङ स्टेजको रूपमा लिइएको छ। विकासमा पठारको स्थिति देखा पर्ने नवजात अवस्था हो। पूर्व बाल्य अवस्थामा बालबालिकाहरूको वार्षिक औसत 2-3 इन्चका दरले उचाइ बढ्छ। शिक्षा बाल मनोविज्ञानले शिक्षकलाई उपयुक्त शैक्षणिक योजना बनाउन सहयोग गर्छ। अपरिपक्व बालबालिकाले गरेको अपराधलाई बाल अपराध भनिन्छ। परिपक्वताको प्राप्तिपछि मानव विकास रोकिन्छ। खास यो 19-20 वर्षसम्मको अवधिमा परिपक्वता प्राप्त गरिसक्छ।